नमस्कार आदरणीय दर्शकवृन्द, वाशिङटन डीसीबाट चल्ने I-95 टेलिभिजन नेटवर्कको यस च्यानलबाट नेपाली कार्यक्रम गजब गफगाफमा म हार्दिक स्वागत गर्दछु। आज हामीले नेपालको समसामयिक वस्तुस्थिति, खास गरी संवैधानिक, राजनीतिक, कानुनी, नैतिक विभिन्न प्रश्नहरू उठेको छ र नेपालमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा भङ्ग र नयाँ निर्वाचनको घोषणा गरेपछि यसले एउटा तरङ्ग ल्याएको छ। त्यो तरङ्गमा कानुनी र संवैधानिक विषयमा विरोधमा सर्वोच्च अदालतमा निवेदनहरू 13वटा निवेदन परेको छ। त्यसमध्येका एकजना रिट निवेदक पनि हुनुहुन्छ र खास गरी नेपालको समसामयिक विषयहरूमा, सार्वजनिक चासोको विषयहरूमा चासो राखेर मुद्दा लड्ने, जनताको पक्षबाट आवाज उठाउने काममा क्रियाशील नेपालको सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीलाई म आइटिभी को नेट स्टुडियोमा म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद। दिनेश त्रिपाठी, तपाईँ आफै निवेदक हुनुहुन्छ यो रिटमा, सर्वोच्च अदालतमा परेको जुन प्रधानमन्त्रीको सिफारिस र राष्ट्रपतिको निर्णय र निर्वाचनको घोषणा सम्बन्धमा। अब यो मुद्दा अहिले सुनवाईको आरम्भ भइसकेको छ, अब कहाँ गएर टुङ्गिएला? होइन, मुद्दा आरम्भ भइसकेको छ। एउटा अदालतको आफ्नो प्रक्रिया छ, एउटा जुडिसियल प्रोसेस हुन्छ। यो प्रोसेसको एउटा लजिकल एन्ड भनेको के हो भने कोर्टले आफ्नो जजमेन्ट दिन्छ। किनभने हामीले जुन इस्युजहरू, जुन गम्भीर संवैधानिक प्रश्नहरू रिटमा उठाइएको छ, अदालतले ती प्रश्नहरूलाई सम्बोधन गर्नै पर्ने हुन्छ। किनभने सुप्रिम कोर्ट भनेको इट्स अ फाइनल इन्टरप्रेटर अफ द कन्स्टिट्युसन र इट्स इट इज अ फर्स्ट एन्ड फरमोस्ट ड्युटी अफ सुप्रिम कोर्ट टु इन्टरप्रेट द कन्स्टिट्युसन। त्यसकारण यो उसको चाहिँ कन्स्टिट्युसनल ड्युटी हो, कन्स्टिट्युसनल अब्लिगेसन हो कि कुनै पनि संवैधानिक कानुनी प्रश्न यदि अदालत समक्ष आउँछ भने त्यो उसको कन्स्टिट्युसनल ड्युटी हो कि त्यसलाई उसले न्यायिक निरूपण गर्नुपर्ने हुन्छ। त्यसलाई रुलिङ दिनुपर्ने। जुन कुरा अदालतले व्याख्या गर्नुपर्ने के कुन कुरामा यस्तो हुन्छ, अस्पष्ट स्पष्ट भन्ने कुरा भन्दा पनि आखिर अहिले प्राइम मिनिस्टरले हाउस डिजल्भ गरेको अवस्था छ, राष्ट्रपतिले त्यसलाई अनुमोदन गरेको अवस्था छ। अब अर्को कुनै पनि इन्स्टिट्युसनले यसलाई अन्डु गर्न सक्दैन। त्यो एउटा मात्रै इन्स्टिट्युसन हो, त्यो हो सुप्रिम कोर्ट। सुप्रिम कोर्टले के भन्न सक्छ भने दिस इज द करेक्ट पोजिसन अफ द कन्स्टिट्युसन। संविधानको तपाईले पनि व्याख्या गर्न सक्नुहुन्छ, मैले पनि गर्न सक्छु, जसले पनि संविधान व्याख्या गर्न सक्छ। तर तपाईँ र हाम्रो व्याख्यालाई आधिकारिक मानिँदैन, त्यो कोर्टको व्याख्यालाई मात्रै आधिकारिक मानिन्छ। अदालतले के भन्छ मुद्दाको दौरानमा त्यो नै अपरेटिभ हुन्छ, त्यो नै अपरेसनमा आउँछ। तपाईँ हामीले संसद पुनर्स्थापना होस् भनेर त्यो हुँदैन। तर कोर्टले चाहिँ के छ भने संविधानको प्रावधान यो छ, त्यसकारण यो कारणले चाहिँ प्रधानमन्त्रीले गरेको सिफारिस र त्यो सिफारिसलाई टेकेर राष्ट्रपतिले गरेको प्रतिनिधि सभाको विघटन यो अनकन्स्टिट्युसनल हो। प्राइम मिनिस्टरको यो अनकन्स्टिट्युसनल मुभ हो भने त्यो अनकन्स्टिट्युसनल हुन्छ र प्रतिनिधि सभा पुरानो अवस्थामा फर्किन्छ र एउटा यो चाहिँ कोर्स करेक्सन हुन्छ। कोर्टले होइन ठिक छ प्रधानमन्त्रीको यो जुन मुभ हो यो संविधान सम्मत छ भनिदियो भने त्यही नै कोर्टको रुलिङ हो। त्यस निम्ति के छ भने स्पष्टता अस्पष्टता भन्दा पनि त्यो चाहिँ के छ भने आखिर त्यसलाई अन्डु गर्ने इन्स्टिट्युसन। किनभने सुप्रिम कोर्टको एउटा सबैभन्दा ठुलो कन्स्टिट्युसनल ड्युटी के हो भने यदि राज्यका कुनै निकायले, कुनै पनि पदाधिकारीले संविधान को बर्खिलाफमा कुनै काम गरेका छन्, संविधानलाई अन्डरमाइन गरेका छन्, संविधानको अक्षर र भावनालाई निरस्त हुने, त्यसलाई गलत व्याख्या गरेर कुनै काम कारबाही गरेका छन् भने त्यसलाई चाहिँ बदर गर्नु, त्यसलाई निरस्त गर्नु र संविधानको सर्वोच्चतालाई, सुप्रिमेसी अफ द कन्स्टिट्युसनलाई अपहोल्ड गर्नु हो, रुल अफ ललाई चाहिँ अपहोल्ड गर्नु हो। त्यसकारण के हो भने यो चाहिँ एउटा सर्वोच्च अदालतको चाहिँ एउटा कन्स्टिट्युसनल ड्युटी हो, संविधानले तोकेको दायित्व हो। त्यस निम्ति के छ भने अब अहिले सबै देशवासीको आँखा चाहिँ अदालतमाथि छ कि अदालतले के आदेश गर्छ, के निर्णय गर्छ। त्यस कारण के छ भने अब यो हियरिङको प्रोसेसमा गएको छ। अब अहिले चाहिँ जस्ट डे बिफोर यस्टरडे
शुक्रबार चाहिँ यो यसको दोस्रो हेरिङ भयो। पहिलो हेरिङमा चाहिँ के हो भने यो चिफ जस्टिसको इजलासले यसलाई कन्स्टिट्युसनल बेन्चमा पठायो। अहिलेको संविधानमा कन्स्टिट्युसनल बेन्चको बन्दोबस्त गरिएको छ। कन्स्टिट्युसनल बेन्चले खास गरी संविधानसँग सम्बन्धित एउटा केही गम्भीर प्रश्नहरू समावेश भयो भने त्यो कन्स्टिट्युसनल बेन्चले त्यस्तो मुद्दा हेर्छ। त्यसमा चिफ जस्टिसले के भन्नुभयो भने यसमा संविधानको एउटा गम्भीर व्याख्याको कुरा छ। त्यस कारण यसलाई 5 जजेस बेन्च इन्क्लुडिङ चिफ जस्टिस त्यसले हेरिङ गर्छ र त्यो हेरिङको प्रोसेस छ। र अस्ति फ्राइडेको हेरिङमा चाहिँ के हो भने कोर्टले गभर्मेन्टलाई र यसका जति पनि पार्टीहरू छन् विपक्षीहरू बनाएका उनीहरूलाई सोकज नोटिस भन्यो। किन चाहिँ यो प्रतिनिधि सभा किन विघटन भयो, यसको चाहिँ रिटर्न सबमिसन पेश गर कोर्टमा, यसको रिटर्न सबमिसन पेश गर। र त्यति मात्र होइन कि यो जुन सकल फाइलहरू छ मन्त्री परिषदको के आधारमा सिफारिस भयो, सिफारिसको एक्ज्याक्ट चाहिँ वर्ड के हो, राष्ट्रपति कार्यालयको चाहिँ त्यो चाहिँ फाइल, त्यसै गरी विश्वास प्रस्ताव दर्ता भएको कुरा आएको छ त्यसको एक्ज्याक्ट डेट एन्ड टाइमिङ, र प्रतिनिधि सभाको चाहिँ यो सिटको इक्वेसन के छ, कुन पार्टीको कति सिट छ, त्यो सबै डिटेल्स चाहिँ लिएर उपस्थित हो 19 गतेसम्म। त्यसपछि 19 गतेसम्म सबैले आफ्नो रिटर्न सबमिसन चाहिँ फर्निस गरिसकेपछि त्यहाँ चाहिँ बुझाइसकेपछि अनि 22 गतेदेखि कन्टिन्युअस हेरिङ कोर्ट चाहिँ डेट चाहिँ तोकिएको छ। सो अब यो मुद्दाको प्रोसेस चाहिँ अगाडि बढ्यो। 22 गतेदेखि कन्टिन्युअस हेरिङ हुन्छ। यसमा एउटा अप्ठ्यारो के थियो भने यहाँहरूले पनि प्रश्न यहाँ आफैले बहस गर्नु भएको छ र प्रश्न उठाउनु पनि भएको छ कि संवैधानिक इजलासमा रहनुभएका तोकिनुभएका न्यायाधीशहरूमा नै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न उठ्यो र के त्यो विषय तपाईँले पनि उठाउनु भएको छ कि त्यसलाई अब प्रधान न्यायाधीशले भइगयो भनिसकेपछि के त्यो निरूपण भयो? होइन, यस्तो हुन्छ। अब मैले चाहिँ बहस सुरु हुँदै मैले सुरुमै के भन्यो भने बेन्चको एउटा गम्भीर प्रश्नका बारेमा म यो ध्यानकर्षण गर्न चाहन्छु। र मैले के भन्यो भने यो अहिले यो बेन्चमा रहनुभएका हरिकृष्ण कार्की श्रीमान, उहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली योभन्दा अगाडि योभन्दा पछिल्लोचोटि उहाँ प्रधानमन्त्री हुँदाखेरि हरिकृष्ण कार्कीलाई एटर्नी जनरल चाहिँ नियुक्त गर्नुभएको थियो। एटर्नी जनरल भनेको प्रधानमन्त्रीको चाहिँ प्रमुख सल्लाहकार हुन्छ। र अब चाहिँ के छ भने अब त्यही केपी ओलीजीकै चाहिँ के छ भने मुद्दा यो अदालतमा परेको छ र उहाँ चाहिँ के छ भने जसको चाहिँ एउटा कानुनी सल्लाहकार रहिसक्नु भएको छ। एउटा अदालतमा के हुन्छ भने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो। उहाँको त के छ भने उहाँलाई त जब दिएको हो नि, उहाँलाई एकचोटि त अब्लाइज गरिसक्नु छ, एटर्नी जनरलले बनाए विश्वास पात्र हो नि। उहाँ त विश्वास पात्र नभइकन कसैले पनि आफ्नो महान्यायाधिवक्ता बनाउँदैन। त्यसमा एउटा प्रधानमन्त्रीको विश्वास पात्र जो कानुन व्यवसायी हुन्छ त्यो नै एटर्नी जनरल बनाइन्छ। अब उहाँ नै अहिले फेरि प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ सुप्रिम कोर्टमा जज हुनुहुन्छ। अनि उहाँको विरुद्धको मुद्दा उहाँले चाहिँ सुनवाई गर्न मिल्दैन। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो र यसमा बायस हुन सक्छ र यसमा चाहिँ पब्लिक चाहिँ के छ भने रङ मेसेज जान सक्छ। किनभने जुडिसियल प्रोसेस चाहिँ के छ भने निष्पक्ष हुनुपर्छ र नागरिकको चाहिँ यसमा कन्फिडेन्स हुनुपर्छ। न्याय गरेर मात्र हुँदैन, न्याय गरेको देखिनु पर्यो। सबैलाई के नागरिकहरूलाई राष्ट्रलाई के लाग्नु पर्यो भने हाम्रो जस्टिसको जुन प्रोसेस छ यो फेयर छ, यो चाहिँ निष्पक्ष छ, इम्पार्सियल छ भन्ने कुराको चाहिँ एउटा स्ट्रङ एउटा क्लियर मेसेज जानु पर्यो। त्यस कारण मैले एउटा प्रश्न उठाएँ कि होइन यो त्यसै अलिकति हाम्रो बिचमा चिफ जस्टिस र मेरो बिचमा अलिकति त्यहाँ इजलासमा चर्काचर्की पनि भयो। हरिकृष्ण श्रीमानले के पनि बोल्नु भएन, जबकि उहाँसँग यो सम्बन्धित प्रश्न थियो। वास्तवमा उहाँले त्यसमा आफ्नो विचार राख्नु पर्थ्यो र चिफ जस्टिसले बचाउ गर्नुभयो र भन्नुभयो यसमा शङ्का नगर्नुहोस्, यस्तो कुरा नउठाउनुहोस्, यस्तो कुरा चाहिँ उठाउनु उचित हुँदैन भनेर उहाँले यो कुराले यो चाहिँ के नैतिकताको प्रश्न हो। तर अब मैले भने यो त सिरियस एथिकल क्वेसन हो। उहाँले आफ्नो विवेक चाहिँ प्रयोग गर्नुपर्ने हो। अब विवेक प्रयोग गर्नु होला भन्ने विश्वासमा चाहिँ मैले यो क्वेसन रेज गरेको हुँ। अब बिइङ अफिसर अफ द कोर्ट मैले योभन्दा ज्यादा गर्न सक्दिनँ। बेन्चको चाहिँ एटेन्सन ड्र गर्ने हो, विवेक त उहाँले प्रयोग गर्ने हो। त्यसैले त के छ भने यो सार्वजनिक रूपमा आम जनताले हेर्दाखेरि भोलि चिफ जस्टिस प्रधान न्यायाधीश हुने लाइनमा बसेको मान्छेहरू मध्येबाट त्यस्तो ढङ्गको छ भने मान्छेहरूले आशंका गर्ने ठाउँ त रह्यो नि, होइन?
आम जनताले किनभने होइन, जनतामा एउटा कुरा न्याय के हो हुन्छ भन्ने भने विश्वास छ। एउटा होइन, यसमा के हुन्छ भने अहिलेलाई यसमा यति भनौँ कि यो न्यायको प्रश्नमा यो त्यहाँ कुनै पनि किसिमको बायस देखिनु हुँदैन र न्यायिक प्रक्रिया चाहिँ के छ भने स्वच्छ र पारदर्शी हुनुपर्छ र यसमा कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु हुँदैन र जजेसहरूको जुन एउटा निष्पक्षता छ त्यो त्यसका बारेमा एउटा पब्लिक कन्फिडेन्स पनि हुनु न्याय आम नागरिकलाई यो विश्वास हुनुपर्छ कि हाम्रो जुन न्यायिक प्रक्रिया छ त्यो स्वच्छ छ, त्यो पारदर्शी छ, त्यो निष्पक्ष छ। अब एउटा कुरा त्यसमा के छ भने एउटा सँगसँगै न्यायाधीश अब केपी शर्मा ओलीकै उहाँ चाहिँ यदि चाहिँ महान्यायाधिवक्ता हुनुहुन्थ्यो भने एउटा शङ्का गर्ने ठाउँ त भयो नि। जस्तो यो न्यायिक क्षेत्रमा के चलन हुन्छ भने धेरै चाहिँ लयरहरू पछि गएर न्यायाधीश बन्नुहुन्छ। त्यो न्यायाधीश बने पनि उहाँले पहिला जति पनि ठाउँमा कानुनी सल्लाहकार कति ठाउँमा सर्भ गरेको हुन्छ, कतिजनाको मुद्दा लडेको हुन्छ, कतिजनालाई कानुनी परामर्श दिएको हुन्छ। त्यस्तो कसैको पनि त्यस्तो मुद्दा आयो भने त्यो बेन्चले हेर्दैन। यो मुद्दा चाहिँ मैले हेर्न मिल्दैन भनेर एउटा भोलुन्टरीली चाहिँ के छ भने त्यसलाई चाहिँ डिक्लाइन गर्ने गर्नुहुन्छ। किनभने यसमा चाहिँ म कानुनी सल्लाहकार रहिसकेको छु या यो पक्षलाई मैले कानुनी सल्लाह पहिला दिइसकेको छु र कहीँ न कहीँ यो प्रोसेसमा म यो पार्टीसँग मेरो चिनजान छ, मेरो साथी हो, मेरो नातेदार हो त्यस्तो मुद्दा चाहिँ सम्बन्धित न्यायाधीशले हेर्न मिल्दैन र हेर्ने चलन हुँदैन। किनभने एउटा जुडिसियल प्रोसेस चाहिँ के छ भने फेयर हुनु पर्यो। त्यसमा नागरिकको कन्फिडेन्स पनि हुनु पर्यो नि। अब तपाईँ जुन संस्था जसले तपाईँले चाहिँ इम्प्लोइमेन्ट दिएको थियो, कुनै बेला चाहिँ एटर्नी जनरल बनाएको थियो, त्यसको विश्वासपात्र भएर बनाएको थियो, अहिले तपाईँले उहाँको विरुद्धको मुद्दा कसरी हेर्न मिल्छ? त्यसले के म्यासेज दिन्छ? त्यसले नागरिकलाई त्यो जुडिसियल प्रोसेसप्रति कसरी त्यसले विश्वास जनाउँछ? न्यायिक प्रक्रियाका प्रति जनआस्था यो न्यायको सबैभन्दा ठुलो कुरा हो। यदि न्यायिक प्रक्रियामा प्रति जनताको नागरिकहरूको आस्था छैन भने त्यो चाहिँ त्यो न्याय सम्पादनै हुन सक्दैन। त्यस कारण यो एउटा गम्भीर प्रश्न हो। त्यसलाई मैले ध्यानाकर्षण गरेँ। तर एउटा कुरा के हो भने त्यसले एउटा पब्लिक डिबेट पनि क्रिएट गर्यो। आज नेसन वाइड यसले डिस्कोर्स क्रिएट गरेको छ। मलाई के आशा छ भने अब अहिले फाइनल हियरिङको बेलामा सायद यो सचिन्छ होला। किनभने यो धेरै ठुलो यो चाहिँ यो अझै पनि सचिने सम्भावना रहन्छ। मलाई लाग्छ सचिनु पर्छ र सचिन सक्छ। किनभने बेन्चको जुन कम्पोजिसन थियो त्यो पनि चाहिँ के थियो भने त्यो अलिक अमिल्दो थियो। त्यसकारण यो कुरामा चाहिँ पर्याप्त चाहिँ ध्यानाकर्षण चाहिँ भएकै हुनुपर्छ र यसले एउटा जुन रूपमा एउटा चाहिँ नेसनल डिबेट क्रिएट गर्यो र सबैको एटेन्सन न्याय जगतको सबैको लिगल कम्युनिटीमा मात्रै होइन यसको नेसन एट लार्जमा पनि चाहिँ के छ भने एउटा डिबेट क्रिएट गर्यो। त्यस कारण के छ भने मलाई के लाग्छ भने एउटा जुडिसियरी प्रतिको एउटा आस्था सृजना गर्नको लागि पनि कोर्ट चाहिँ त्यो कुरामा धेरै संवेदनशील हुनुपर्छ र सम्बन्धित न्यायाधीशले पनि यो सुनवाईको प्रक्रियाबाट आफूलाई अलग राख्नु नै त्यो उचित हुन्छ। त्यसले चाहिँ के छ भने उहाँको इन्टिग्रिटी बढाउँछ। त्यसले चाहिँ लिगल प्रोसेसको जुडिसियल प्रोसेसको चाहिँ क्रेडिबिलिटी इन्हान्स गर्छ र त्यसले एउटा जस्टिसको चाहिँ एउटा चाहिँ इम्पार्सियालिटीका प्रति इन्डिपेन्डेन्स अफ जुडिसियरीका लागि त्यो फाइदाजनक हुन्छ र किनभने रङ म्यासेज चाहिँ जानु हुँदैन र खास गरी यो यत्रो ह्युज कन्स्टिट्युसनल इम्पोर्टेन्सको मुद्दा छ। यसले राष्ट्रको भविष्यलाई एउटा दीर्घकालीन रूपमा प्रभाव पार्छ। आज सम्पूर्ण देशवासीको आँखा अदालतमा छ। अदालतले के निर्णय लिन्छ, यो फैसला यो सिफारिसको बारेमा के पोजिसन लिन्छ भन्ने कुरामा चाहिँ के छ भने अहिले सम्पूर्ण देशवासीको चासो छ र यस्तो मुद्दाको सुनवाईको प्रक्रिया हजुर हो यहाँले आफै स्वयं प्रधान न्यायाधीशको त्यो बेन्चसँग चाहिँ आवाज उठाउनु भयो र मान्छेहरूले चासोका साथ हेरिरहेका छन् र यो इजलासको गठन गर्ने जुन तरिका भयो कि त्यसमा रोल क्रम मिचियो भन्ने पनि प्रश्न उठेको छ। त्यस्तो लाग्छ। अब त्यसमा एउटा कुरा के छ भने वास्तवमा के छ भने अब यो वास्तवमा हो। किनभने सिनियर मोस्ट जजेसहरूलाई पनि कन्स्टिट्युसनल बेन्चमा राखिएको छैन र वास्तवमा के छ भने यो बेन्च तोक्दाखेरि प्रधान न्यायाधीशले पनि एउटा स्वच्छता एउटा पारदर्शिता चाहिँ देखाउनुपर्छ र एउटा रिजनेबल ढङ्गले बेन्च चाहिँ गठन गर्नुपर्छ। बेन्च गठन गर्ने जुन यो चाहिँ चिफ जस्टिसको अधिकारको कुरा हो। तर कुनै पनि अधिकारको प्रयोग चाहिँ स्वेच्छाचारी ढङ्गले हुनु हुँदैन।
त्यसको किनभने कुनै पनि पब्लिक पावरको एक्सर्साइज गर्दाखेरि त्यसमा चाहिँ एउटा निष्पक्षता, पारदर्शिता र त्यो विवेक सम्मत हुनु पर्यो र यो कुरालाई लिएर अहिले व्यापक चाहिँ के छ भने पब्लिक चाहिँ के छ भने डिबेट चाहिँ भइरहेको छ। किन चाहिँ के हो भने यो रुल क्रमहरू किन मिचियो भन्ने कुराले लिएर एउटा सिरियस चाहिँ के छ भने पब्लिक एटेन्सन ड्र भएको छ। त्यसकारण अब मलाई लाग्छ यो कुरा सायद आगामी सुनवाईको दौरानमा यो चाहिँ उहाँले विचार गर्नुहुनेछ। किनभने यो जुडिसियल अब यो प्रोसेस सुरुवात भनेको चाहिँ भइसकेपछि संवैधानिक बेन्च गठन भइसक्यो अदालत चाहिँ इजलास, अब के यस बीचमा पनि के त्यो 5 जनाका बीचमा हेरफेर गर्न सक्नुहुन्छ? यो अहिले चाहिँ के छ भने अस्तिको इजलास चाहिँ एउटा प्रारम्भिक सुनवाईको लागि थियो। त्यसकारण के हो भने यो अहिले 14 जना न्यायाधीशको रोस्टर छ कन्स्टिट्युसनल बेन्चको। मैले यो पनि भनेको थिएँ कि यो बेन्चसँग यो चाहिँ अप्सन छ, 14 जनाको रोस्टर छ, त्यसमध्ये अब अर्को 4 जना मात्रै छान्नुपर्ने छ। चिफ जस्टिसको अनिवार्यता छ, अरूको अनिवार्यता छैन। अरू 14 जना मध्ये अरू गर्न सकिन्छ। त्यसकारण के छ भने यो प्रश्नलाई अप्सन छ भने यो अदालतले यो कुरामा चाहिँ विचार गर्नेछ भनेर त्यो प्रश्न त मैले रेज गरिसकेको छु। अब हेरौँ भनेपछि प्रधान न्यायाधीशले चाहिँ न्यायपूर्वक र प्रश्न नउठ्ने गरी अझै थप निर्णय गर्ने सच्याउने अवस्था छ र प्रधान न्यायाधीश अवसर छ र मलाई लाग्छ कि यो प्रश्न उठेको छ भन्ने बारेमा रेज भइसकेपछि त्यो अवसर छ र मेरो विचारमा यत्रो इस्यु रेज भइसकेपछि यसमा चाहिँ उहाँले पर्याप्त चाहिँ एउटा ध्यान पुर्याउनुहुन्छ भन्ने आशा गरौँ। अब यो जुन तपाईले पनि र तपाईँ लगायतले जुन राख्नु भएको छ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने हुनुपर्छ र प्रधानमन्त्रीको सिफारिस या मन्त्री परिषदको सिफारिस राष्ट्रपतिको अनुमोदन यो गलत हो भन्ने आधार चाहिँ के हो? मुख्य आधार भनिदिनुहोस् न बुँदागत रूपमा। यस्तो छ यो हाम्रो भनेको चाहिँ के छ भने एउटा रिटर्न कन्स्टिट्युसन हो। रिटर्न कन्स्टिट्युसन भनेको त्यो लिमिटेड गभर्मेन्ट हुन्छ। लिमिटेड गभर्मेन्ट इन द सेन्स के छ भने स्टेटका कुनै पनि निकाय र पदाधिकारीले पावर एक्सर्साइज गर्दाखेरि त्यो कन्स्टिट्युसनका धाराहरूलाई, संविधानका प्रावधानलाई टेकेर गर्नुपर्छ। पहिलो कुरा त संविधानले स्पष्ट पावर दिएको छैन भने, पावर एन्ड फङ्सन तोकेको छैन भने त्यसको बियोन्डमा गएर पावर एक्सर्साइज गर्न मिल्दैन। एउटा चाहिँ संवैधानिक सरकारको पहिलो अवधारणा हो। दोस्रो कम्पोनेन्ट के हो भने संविधानले राज्यको कुनै निकाय वा पदाधिकारीलाई कुनै पावर दिएको छ भने पनि यसको चाहिँ प्रयोग गर्दाखेरि असल नियतले र विवेक सम्मत तरिकाले यो पावरको प्रयोग हुनेछ भनेर त्यसको चाहिँ एउटा लेजिटिमेट एक्सपेक्टेसन हुन्छ। पावर दिएको छ भन्दैमा त्यसको एब्युज गर्न पाइँदैन, त्यसको चाहिँ बदनियतपूर्ण तरिकाले या कपटपूर्ण तरिकाले प्रयोग गर्न पाइँदैन। त पहिलो कुरामा के भन्छु भने अन द फेस अफ रिकर्ड, प्राइमा फेसी रूपमा भन्दाखेरि अब राष्ट्रपति महोदयबाट जुन विज्ञप्ति जारी भयो र प्रधानमन्त्रीको सिफारिस भनियो, त्यस कारण सिफारिस र त्यसको शब्दावली र त्यो नै अन द फेस अफ रिकर्ड एउटा प्रथम दृष्टिमा नाङ्गो आँखाले हेर्दाखेरि पनि यो अनकन्स्टिट्युसनल छ। जस्तो भन्नुहोस् न, यो हाउस विघटन गर्नको लागि संविधानको धारा 76(1) र 7 लाई टेकिएको छ। 76(1) भनेको चाहिँ के छ भने त्यहाँ कुनै पनि सरकार यो प्रतिनिधि सभा विघटन गर्ने कुनै कुरै छैन। त्यहाँ बहुमत प्राप्त दलको, संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने कुरा छ। त्यसको चाहिँ प्रतिनिधि सभा विघटन गर्ने कुरासँग कुनै साइनो छैन। अब 76(7) को जुन बन्दोबस्त हो, त्यो 76(7) को बन्दोबस्त भनेको त्यो संविधानको अत्यन्त एउटा एक्सेप्सनल क्लज हो। त्यो चाहिँ अपवादको धारा हो र संविधानले एउटा के परिकल्पना गर्यो भने पहिलो त सरकार बनाउँदाखेरि यदि बहुमतीय सरकार बन्छ, यदि चाहिँ वन पार्टी गभर्मेन्ट बन्न सक्छ, सिंगल पार्टीले हाउसमा मेजोरिटी होल्ड गर्छ भने त्यो सरकार बन्छ। त्यसपछि त्यो सरकारले विश्वासको मत हासिल गर्न सकेन भने अनि 76(2) अनुसारको अर्थात् त्यही के छ भने कोलिसन गभर्मेन्ट बन्छ। कोलिसन गभर्मेन्ट फर्मेसन हुन नसक्ने अवस्था भयो भने लार्जेस्ट पार्टीको सरकार बन्छ। लार्जेस्ट पार्टीको सरकार पनि बन्न सकेन भने अनि 76(5) अनुसार चाहिँ के छ भने एउटा व्यक्तिले पनि कहिलेकाहीँ हुन्छ नि हाउसमा एउटा कुनै करिस्मेटिक व्यक्ति होला जसले एउटा आधार र कारण देखाएर म चाहिँ सरकार बनाउन सक्छु भनेर एउटा चाहिँ उसको सरकार पनि बन्न सक्छ।
भन्दाखेरि 4 वटा विकल्पहरू रित्याएपछि मात्रै 76-7 मा जम्प गर्न सकिन्छ। अर्थात् 76-7 को जुन धारा कोट गरिएको छ त्यो भनेको चाहिँ के छ भने त्यो बहुमतको सरकारले प्रयोग गर्न पाउँदैन, त्यो मिलिजुली सरकारले प्रयोग गर्न पाउँदैन, त्यो चाहिँ यो अल्पमतको लार्जेस्ट पार्टीको सरकारले प्रयोग गर्न पाउँदैन। यो चाहिँ के छ भने एकपछि अर्को विकल्प रित्याउँदै गएपछि पनि सरकार बन्न सकेन। कुनै पनि तरिकाले यदि पार्लियामेन्टले सरकार बनाउनै नसक्ने अवस्था भयो भने एउटा एक्सेप्सनको आधारमा मात्रै चाहिँ के छ भने 76-5 को प्रधानमन्त्रीले अर्थात् एउटा व्यक्ति जो प्रधानमन्त्री भएको हुन्छ उसले 30 दिनभित्र हाउसको कन्फिडेन्स कमान्ड गर्न सकेन भने मात्रै त्यस्तो प्रधानमन्त्रीले मात्रै हाउस विघटनको सिफारिस गर्न सक्छ। उहाँ 76-1 बमोजिमको प्रधानमन्त्री हो। उहाँ विरुद्ध कुनै अविश्वास प्रस्ताव चाहिँ पेश गरिएको छैन। अविश्वास प्रस्ताव पेश भए पनि उहाँले चाहिँ के छ भने त्यसलाई फेस गर्नुपर्ने हुन्छ। जस्तो त्यसलाई चाहिँ के छ भने छलेर चाहिँ के छ भने उहाँले हाउस विघटन गर्न पाउनुहुन्न भन्दाखेरि के छ भने अहिलेको संविधानले वास्तवमा भन्ने हो भने यो संसद विघटनलाई अलमोस्ट असम्भव बनाएको छ। किनभने विगतको जुन संविधान थियो 47 सालको संविधान, त्यसमा संविधानको धारा 53-4 थियो। 53-4 को बन्दोबस्त के थियो भने प्रधानमन्त्रीको सिफारिसमा श्री 5ले संसद प्रतिनिधि सभाको विघटन गर्न सकिबक्सने छ भन्ने प्रावधान थियो। अहिलेको संविधानमा त्यस्तो कुनै प्रावधान छैन। त्यस्तो खालको प्रावधानले एउटा लामो छलफलपछि त्यसबाट संविधानबाट हटाइएको छ। संविधान निर्माणको दौरान म आफै प्रतिनिधि यो संविधान सभाको विभिन्न समितिमा एज अ एक्सपर्ट भनौँ बोलाइएको थिएँ र मेरो पनि सुझाव थियो। मैले पनि भनेको थिएँ कि हैन यो चाहिँ प्रतिनिधि सभाको पटक पटकको विघटनले गर्दाखेरि जुन यो अहिलेको संविधान बन्यो र त्यसकारण अहिलेको संविधानले 53-4 जस्तो कुनै धारा नै राखेको छैन भनेपछि त संविधान निर्माताले एउटा रेडिकल डिपार्चर फ्रम द पास्ट विगतको संविधान भन्दा फरक बन्दोबस्त गर्यो र प्रतिनिधि सभाको विघटनको परिकल्पना गरेन। त्यस निम्ति के छ भने अब 88 लाई पनि कोट गरिएको छ। 88 भनेको त प्रतिनिधि सभाको फिक्स टर्म हो, 5 वर्ष चाहिँ प्रतिनिधि सभा हुनुपर्छ भनेर बोलेको छ। त्यसकारण अब त्यस्तो खालको एउटा बदनीयतपूर्ण तरिकाले कपटपूर्ण तरिकाले संविधानको धाराले अधिकारै नप्रदान गरेको कुरालाई प्रधानमन्त्रीले जसरी टेकेर यो चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभयो, वास्तवमा के छ भने यो चाहिँ कु हो, यो चाहिँ के छ भने अनकन्स्टिट्युसनल युज अफ पावर हो। यो भनेको चाहिँ के हो भने संविधानलाई प्रधानमन्त्री या राष्ट्रपतिले संविधान कानुनै जान्नु भएन, बुझ्नु भएन, नबुझे जस्तो गरे होला कि तपाईले भने जस्तो बदनीयत पछाडी के कारण? नबुझेको त भन्न मिल्दैन, किनभने तपाईले नै कोट गरेको बदनीयत भन्ने के? अहिलेको प्रधानमन्त्री पनि र राष्ट्रपति पनि दुईटै संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो। उहाँहरू कहीं के छ भने यो संविधान बनाउने सबै छलफलमा उहाँहरू भाग लिनु भएको छ र उहाँलाई थाहा छ कि संविधानबाट किन धारा 53-4 हटाइयो भन्ने पनि थाहा छ। तर के छ भने यो प्रधानमन्त्री र राष्ट्रपतिको मिलोमतोमा बदनीयतपूर्ण तरिकाले कपटपूर्ण तरिकाले वास्तवमा यो संविधानको आत्मामाथि प्रहार भएको छ। यो चाहिँ एउटा लोकतन्त्रको हत्या हो। किन गरे होला निर्वाचित किन बदनीयत अथवा कपट गर्नुपर्ने अवस्था हो? के निर्वाचित प्रधानमन्त्रीले त्यो गर्न म जनतामा जान्छु भन्न नपाउने भन्ने हुन्छ? यो बस तर्क पनि छ नि त। हैन, जनतामा जाने भनेको कुराको पनि एउटा विधि र प्रक्रिया हुन्छ। संविधानले जुन बेला पायो त्यही बेला जनतामा जाने परिकल्पना गरेको छैन। यत्रो कमजोर अर्थतन्त्र छ, जतिखेर पनि चुनाव भनेको चाहिँ के हो भने एउटा लोकतन्त्रको हार्ट बिट अफ डेमोक्रेसी भनिन्छ। यो हार्ट बिट बन्द भयो पनि डेमोक्रेसी मर्छ, तर हार्ट बिट चाहिँ फास्ट चल्यो भने पनि मर्छ। त्यसकारण के छ भने अब चुनाव भनेको चाहिँ 5 वर्षको चाहिँ एउटा फिक्स टर्म छ पार्लियामेन्टको। इभन अहिले बेलायत जस्तो मुलुकमा पनि के छ भने जहाँ के भनेको भने प्राइम मिनिस्टर हेज ए प्रेरोगेटिभ। वास्तवमा के छ भने त्यो बेला नेपालको 47 सालको संविधान बनाउँदाखेरि ब्रिटिस पार्लियामेन्ट्री डेमोक्रेसीको नोसनलाई त्यसमा एडप्ट गरिएको थियो र संविधानमा धारा 53-4 राखिएको थियो। अहिले बेलायतमा पनि चाहिँ के छ भने 2011 मा फिक्स टर्म पार्लियामेन्ट्री एक्ट भनेर चाहिँ के छ भने पास गर्यो। त्यसले के भन्यो भने अर्ली चुनावमा जान सकिँदैन। त्यो गर्नलाई पार्लियामेन्टको 2/3 मेजोरिटीले
मोसन पास गर्नुपर्ने हुन्छ। त्यसकारण के जनतामा जाने कुरा चाहिँ के छैन, यो मजाकको लागि जाने होइन, त्यसको एउटा विधि र प्रक्रिया छ, त्यसको एउटा टाइमिङ छ। त्यसो भए त हरेक 6-6 महिनामा चुनावै मात्रै गराइरहनु पर्यो, मलाई जनतामा जाने अधिकार छ। त्यस्तो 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 चाहिँ जोक गर्न पाइँदैन। एउटा चाहिँ के छ भने पार्लियामेन्ट जस्तो जस्तो जर्मनीमा के छ भने जबसम्म वैकल्पिक सरकार बन्न सक्छ, so long parliament is able to produce alternative government, the parliament cannot be dissolved. वास्तवमा के छैन, अहिलेको हाम्रो संविधानको बटम लाइन के हो भने so long parliament is able to produce a government, workable government, then parliament should not be dissolved. यो चाहिँ के छैन, अहिलेको संविधानको चाहिँ कोर भ्यालु हो, बटम लाइन हो। त्यसकारण के छैन, पार्लियामेन्ट फ्लोर टेस्ट भयो, उहाँ ल ठीक छ, केपी ओली असफल हुनुभयो, तो वैकल्पिक सरकार बन्छ नि। मनमोहन अधिकारी वास्तवमा के छ भने 47 सालको संविधानको पनि मनमोहन अधिकारीको जुन मुद्दामा सर्वोच्च अदालतले विघटन भएको प्रतिनिधि सभा पनि पुनर्स्थापना गर्यो र के भन्यो भने कि जबसम्म पार्लियामेन्टले वैकल्पिक सरकार निर्माण गर्न सक्छ तबसम्म पार्लियामेन्टलाई मृत्युदण्ड दिन मिल्दैन। किनभने पार्लियामेन्टको एउटा बेसिक फङ्सन के हो भने गभर्नमेन्ट फर्मेसन हो। गभर्नमेन्ट फर्मेसन गर्न सक्षम छ भने चाहिँ के छ भने पार्लियामेन्ट डिजल्भ हुन सक्दैन। अहिले बेलायतमा पनि त्यही बनियो। बेलायतमा पनि के बनियो भने त्यहाँको कन्स्टिट्युसन एक्सपर्टहरूले भन्छन् गभर्नमेन्ट जबसम्म पार्लियामेन्टले अल्टरनेटिभ गभर्नमेन्ट बनाउन सक्छ, महारानीले या प्राइम मिनिस्टरको सिफारिसमा पार्लियामेन्ट डिजल्भ हुन सक्दैन। लास्ट इयर हामीले हेर्यौँ नि, त्यहाँको ब्रिटिस प्राइम मिनिस्टरले 4 हप्ताको लागि चाहिँ के भने हाउसको सेसन सस्पेन्ड गर्नुभयो। कोर्टले त्यसलाई रिजेक्ट गरिदियो। कोर्टले भने यो त तपाईको बदनीयतपूर्ण छ। जर्मनको संविधानमा त स्पष्ट व्यवस्था छ कि 3टा कारणले चाहिँ के छ भने पार्लियामेन्ट डिजल्भ गर्न पाइँदैन। जब पार्लियामेन्ट डिजल्भको राष्ट्रपति कि वैकल्पिक सरकार बन्न सक्छ कि सक्दैन भन्ने हेरिन्छ। दोस्रो के हेरिन्छ भने यो अहिलेको पार्लियामेन्टले रेगुलर गभर्नमेन्टको चाहिँ रेगुलर बिजनेस क्यारी आउट गर्नलाई सक्षम छ कि छैन त्यो हेरिन्छ। तेस्रो कुरा के हेरिन्छ भने वेदर द डिसोल्युसन अफ द पार्लियामेन्ट इज इन द लाइन अफ नेसनल इन्ट्रेस्ट अर नट, यो राष्ट्रिय हितमा छ कि छैन, यो 3टा टेस्टलाई पास गर्नुपर्ने हुन्छ। भन्दाखेरि यो जुन राष्ट्रपतिले र प्रधानमन्त्रीको मिलोमत यहाँ भन्नुभयो कि त्यस सँगसँगै यो संवैधानिक नियुक्तिहरू पनि भएको छ, त्यसलाई पार्लियामेन्टले ती मान्छेहरूलाई पार्लियामेन्टले राटिफाई गर्नु पर्थ्यो। अब यो पार्लियामेन्टै नभएको अवस्थामा त्यो चाहिँ एउटा के भएको छ के हुन्छ? अनि यसमा के भयो भने पहिलो कुरा प्रधानमन्त्रीले धेरै ठुलो जालसाजी गर्नुभयो। प्रधानमन्त्रीले धेरै ठुलो जालसाजी के गर्नुभयो भने उहाँले अध्यादेश ल्याउनु हो। त्यो अध्यादेशको विरुद्धमा एउटा रिट मैले पनि हालेँ, त्यो विचाराधीन छ। त्यसपछि अध्यादेश ल्याइसकेपछि अब उहाँको विरुद्धमा अब चाहिँ हाउस बोलाउने तयारी हुन थाल्यो समावेदनको। त्यसपछि उहाँले चाहिँ एउटा धोखाधडीपूर्ण कार्य के गर्नु हो भने उहाँले भन्नुभयो होइन म त यो फिर्ता लिइदिन्छु, तर उहाँले फिर्ता लिनु भएन, संवैधानिक परिषदको बैठक बोलाउनु भयो। तर बैठक सिधेपछि उहाँले के भन्नुभयो भने आज केही पनि निर्णय चाहिँ भएको होइन भन्नुभयो। राष्ट्रिय सभाको सदस्य जो त्यसको मेम्बर हुनुहुन्छ उहाँले पनि भन्नुभयो आज कुनै निर्णय भएको होइन, कुनै सिफारिस भएको होइन भन्नुभयो। त्यसपछि उहाँले पार्लियामेन्ट डिजल्भ गर्नुभयो। पार्लियामेन्ट डिजल्भ गरेपछि त्यो चाहिँ के छ भने उहाँले 3 नामहरू लगेर पार्लियामेन्टमा पेश गर्नुभयो र के भन्नुभयो भने यो त नियुक्ति भएको रहेछ। यो भन्दा धोखाधडी कुरा के हुन सक्छ? राष्ट्रमाथिको धोखाधडी हो, यो त संविधानमाथिको धोखाधडी हो। इट्स फ्रड अन कन्स्टिट्युसन, फ्रड अगेन्स्ट डेमोक्रेसी। इट्स को हो नि? यत्रो पनि बदनीयत हुन्छ, यत्रो जालसाजी हुन्छ, इट इज अनथिङ्केबल। एउटा मुलुकको प्रधानमन्त्री र राष्ट्रपतिले मिलेर यत्रो ठुलो धोखाधडी गर्नुभएको छ, इट इज क्वाइट अनथिङ्केबल। कुनै पनि मोडर्न डेमोक्रेसीमा सिभिलाइज सोसाइटीमा यस्तो कुरा इट इज क्वाइट अनथिङ्केबल। हामी सोच्न पनि सक्दैनौँ कि एउटा चाहिँ प्रधानमन्त्री जस्तो व्यक्ति जो जनताको भोट लिएर प्रधानमन्त्री बनेको छ त्यो जनताको विरुद्ध, राष्ट्रको विरुद्ध यत्रो ठुलो धोखाधडी गर्छ र झुटो बोल्छ, राष्ट्रलाई ढाँट्छ। प्रधानमन्त्रीले त वास्तवमा यो निर्वाचित संसदलाई भङ्ग गरेर र वास्तवमा उहाँको निर्वाचन गराउने कुनै सोच छैन। उहाँ चाहिँ के छ भने यो निर्वाचन नगराउनका लागि पर्मानेन्ट चाहिँ के छ भने पावर क्याप्चर गर्ने रणनीतिका तहत चाहिँ के छ पार्लियामेन्ट डिजल्भ गर्नुभएको। कोही यो भ्रममा छ कि वैशाखमा चुनाव हुँदैछ भने
ती सबै मनुष्यहरू यो भ्रमबाट मुक्त भए हुन्छ। वैशाखमा कुनै चुनाव उहाँले गराउनुहुन्न। जुन व्यक्तिले एउटा संविधानमाथि कु गर्न सक्छ र प्रतिनिधि सभा विघटन गराउन सक्छ, 5 महिनाको लागि मात्रै हो त्यो। 5 महिनामा त्यसले चुनाव गराएर अनि फेर चुनाव गराएर सत्ता छोड्छ। यदि कसैले त्यो सोचेको छ भने त्यसको राजनीतिको अन्डरस्ट्यान्डिङ भनेको एकदमै शून्य टाइपको छ भन्ने बुझ्नुपर्छ। अहिलेको पोलिटिक्समा ऊ नियत हो भने त्यसमा उहाँको चुनाव गराउने चाहिँ कुनै नियत छैन। कम्प्लिट चाहिँ के छैन, यो कपटपूर्ण छ। र एउटा कुरा के छैन, र यो कुरा मैले अदालतको बहसमा पनि रेज गरेको थिएँ। मैले भने प्रधानमन्त्रीको एउटा बदनियत कपट चाहिँ कहाँबाट पनि देखिन्छ भने उहाँले पार्लियामेन्ट डिजल्भ गर्नुभयो तर राजीनामा दिनु भएन। वास्तवमा के छैन, यो पार्लियामेन्ट्री डेमोक्रेसीको आधारभूत मूल्य र मान्यताको एगेन्स्टमा हो कि जब प्राइम मिनिस्टरले हाउस डिजल्भ गर्छ उसले विघटनको उसले चाहिँ राजीनामा पत्र पनि बोकेर जान्छ, उसले काम चलाउ हुन्छ। तर अहिले उहाँले के गर्दै हुनुहुन्छ, एउटा काम चलाउ भइसकेको प्रधानमन्त्री, इलेक्सनको डेट घोषणा गरिसकेको प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नुहुन्छ र आफू राजीनामा गर्नुहुन्न। समय तपाईसँग लामो छलफल बहस गर्न विषयहरू पनि थिए र धेरै रुचिकर र जानकारीमूलक जानकारी दिनुभयो र छोटो समयको जानकारीमा यहाँ आइदिनु भयो र आफ्नो धारणा राख्नुभयो। यसको लागि म धन्यवाद दिँदै म आजको गजब गफको